माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने अभियानमा सहभागी हुन पूर्व सहकर्मी मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लवलाई अपिल गरेका छन्। जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रचण्डले हिमालय र माओवादी बीच भइरहेको एकता प्रयास शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने अभियान भएको बताए। सोमबार भएको वार्तामा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको सामाजिक राजनीतिक जागरणमा जनयुद्धको महत्त्वपूर्ण भूमिका थियो र छ भन्ने स्वीकार गरेको सुनाउँदै उनले भने, आजकै दिन पार्टी एकता टुङ्ग्याउन सकियो भने राम्रो हुन्छ, हाम्रो प्रयास छ आज नै टुङ्गोमा पुगोस्। प्रचण्डले रहर र लहरमा क्रान्ति नहुने भन्दै विप्लवलाई दिवस स्वप्नबाट बिउजन आग्रह गरे। विप्लवका साथै उनका गुरु भनेर चिनिएका मोहन वैद्यको नाम लिँदै उनले भने, जनतादेखि भोग्ने अनि लुकेर छिपेर आफ्नो उद्देश्य भन्दै नभनी घटना घटाएर क्रान्ति हुन्छ भन्ने दिवस स्वप्नबाट बिउजन अपिल गर्न चाहन्छु। क्रान्ति रहर र लहटमा हुँदैन भन्नु अघि उनले लामो पृष्ठभूमि बाँधेर सशस्त्र विद्रोहको एजेन्डा थाँती राखेर पञ्चायत विरुद्ध काङ्ग्रेस एमालेहरूसँग जनआन्दोलनमा सहभागी भएको तथा बहुदल आएपछि पनि संसदमा गएको सुनाएका थिए।